यी दिनहरूमा चाहिँ पावलले फिलिपीको मण्डलीलाई लेख्नु भएको पत्र, फिलिपीको पत्रबाट हामी अध्ययन गर्दैछौँ। यो फिलिपीको पत्रबाट आजको यी दिनहरूमा हामीले एउटा सिरिजको नाम दिएर आनन्दलाई रोज श्रृङ्खला हामी हेर्दैछौँ। अब मैले तपाईँलाई सुरुकै दिनमा भनेको थिएँ, खास हामी आनन्दलाई रोज्ने भन्ने जो एउटा शीर्षक हामीले राखेको छौँ सिरिजको, यो चाहिँ एकदमै अहिले बाहिर भइराखेको आत्माभन्दा विपरीत आत्मा हो। हामीले बाहिर हेऱ्यौँ भने आनन्द रोज्ने, आनन्द हुने कुरा देख्दैनौँ, तर परमेश्वरको वचन जसले हामीलाई हरेक परिस्थितिमा उहाँमा भरोसा गर्न सिकाउँछ र हरेक परिस्थितिमा उहाँ हामीसँग हुनुहुन्छ भनेर हामीलाई भन्दछ, त्यो परमेश्वरको नाउँमा हामी आनन्द रोज्ने कुराकानी गर्दैछौँ। त्यसैले यो श्रृङ्खलामा परमेश्वर येशू ख्रिस्टसँगको सङ्गतिमा हिँड्ने र परमेश्वरको ख्रिस्टबाट पाउने त्यो आनन्दलाई रोज्ने कुरा हामी यो श्रृङ्खलामा हेर्दैछौँ। अब अलिकति म दोहोऱ्याउन चाहन्छु, खास यो पावलले फिलिपीको पत्र लेख्नुभएको यो पत्र चाहिँ फिलिपीको मण्डलीलाई जो लेख्नु भएको थियो, यो मण्डली चाहिँ पावलले सुरुवात गर्नुभएको हो। हामीलाई थाहा छ पावलको दोस्रो मिसनरी यात्रामा पावल चाहिँ एसियाको अरू ठाउँहरूमा जान चाहन्थे, तर परमेश्वरले पावललाई युरोप लानुभयो र फिलिपी भन्ने ठाउँमा त्यहाँ पुगिसकेपछि उहाँले प्रचार गर्नुभयो। प्रचार गरिसकेपछि मण्डली स्थापना भयो। आमेन। जब प्रचार पावलले गर्यो, मानिसहरूले विश्वास गरे अनि मण्डलीको सुरुवात भयो। सबैभन्दा उत्साहपूर्ण यहाँ के छ भन्दाखेरि त्यहाँ केही स्त्रीहरूबाट यो मण्डली सुरुवात भएको छ। धेरैपल्ट हाम्रो समाजहरूतिर स्त्रीहरूले त्यति साह्रो सेवाकाय गर्ला र त्यस्तो खालको विचार कता कता अझ पनि पाउँछौँ हामी। तर यो मण्डलीको स्थापना नै लिडिया अथवा अन्य केही स्त्रीहरू र केही परिवारहरूबाट सुरुवात भएको थियो। खास आज जतिजनाले मलाई स्त्री तपाईँ यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँको जीवनबाट पनि महान कामहरू गर्न सक्नुहुन्छ। अनि यो मण्डली, फिलिपीको मण्डली प्रति चाहिँ पावलको गहिरो प्रेम थियो। गहिरो प्रेम किन थियो भन्दाखेरि पावलको सेवकाईमा यो मण्डलीले धेरै सहायता गरेको थियो। सुसमाचारको काममा धेरै ठुलो सहायता गरेकोले गर्दाखेरि यो पत्र चाहिँ पावलले धन्यवाद भन्नको लागि लेखेको थियो जेलबाट। यति बेला पावल रोमको जेलमा चाहिँ हामीले हेरिराखेका छौँ। पावल रोमको जेलबाट धन्यवाद भन्नलाई, मैले सायद पहिलो भागमा के भनेको थिएँ भन्दाखेरि जेलबाट पनि धन्यवाद भन्न सक्ने आनन्द परमेश्वरले पावललाई दिनुभएको थियो। आमेन। त्यसले आज म यो सुरुमै एकचोटि फेरि तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि यो दिनहरूमा हामी चुनौतीपूर्ण समय जिउँदै गर्दाखेरि हाम्रो हृदयहरूबाट पनि के धन्यवादको कुराहरू। अस्तिको हाम्रो जवानहरूको भेलामा मैले के भन्दै थिएँ भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अचम्मको काम र भलाइ सम्झेर धन्यवाद भनौँ। अहिलेको अवस्थाहरू धन्यवाद भन्न सक्ने खालको नहोला, तर परमेश्वरले हामीलाई जो भलाइ गर्नुभएको थियो विगतको दिनहरूमा हामी त्यो सम्झेर हामी उहाँलाई धन्यवाद भन्ने। पावलले धन्यवाद भन्नको लागि पावलले फिलिपीको मण्डलीलाई यो पत्र लेखेको थियो। र अहिलेसम्म हामीले पहिलो अध्यायमा हामीले चाहिँ जेसुकै भए तापनि आनन्द रोज भनेर हेऱ्यौँ। त्यो मैले के भनेको थिएँ भन्दाखेरि ख्रिस्टसँग हिँड्ने कुरा रोज। दोस्रो अध्यायमा हामीले के हेऱ्यौँ भन्दाखेरि ख्रिस्टको मन लिएर जिउने कुरा रोज। यो अन्तिमको रोजा भन्ने शब्दलाई याद गर्नुभयो भने यो चाहिँ त्यसै आउने, यो लियो भनेको छैन, खास रोजा भनेको छ। हामीले रोज्नुपर्ने कुरा परमेश्वरको वचनबाट हामी सिक्दैछौँ। र आज चाहिँ तपाईँहरूको बिचमा मैले ल्याएको शीर्षक के छ भन्दाखेरि म ख्रिस्टलाई चिन्न चाहन्छु। आई वान्ट टु नो क्राइस्ट। फिलिपी 3को 1देखि 11 पदहरूबाट हामी हेर्नेछौँ। आजको वचनको शीर्षक के राखेको छु भन्दाखेरि म ख्रिस्टलाई चिन्न चाहन्छु। हाम्रो दिदी मेन्दोले उहाँले भन्नुभयो होइन, भर्खरै उहाँको परिवारले चाहिँ विश्वास गर्नुभएको छ। यात्रा सुरु भयो ख्रिस्टलाई चिन्ने। विश्वासहरूको दिनबाट हामी लगातार उहाँलाई चिन्ने यात्रामा छौँ प्रियहरू। र आजको वचनले पक्कै पनि हामीलाई उत्साह दिएको होस् कि यो एकदमै चुनौतीपूर्ण समयको बिचमा पनि हामी यो भन्न सकौँ, प्रभु म तपाईँलाई चिन्न चाहन्छु। एकदमै ढिलो नगरिकन हामी 3 अध्यायको 1 पदमा जानेछौँ है त। 1 पदले यसरी भनेको छ, अन्त्यमा भाइ हो प्रभुमा आनन्दित हौ। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। पहिलो पद पावलले चाहिँ सुरुमा, अब अन्त्यमा भनेको यो पत्र सक्न लागेको होइन, अझै पनि 4 अध्याय बाँकी छ, तर
म अगाडि फर्दर भनेको चाहिँ अस्तिको हप्ता हामीले ख्रिस्टको मन लिएर जिउनुपर्छ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि पावलले 3 अध्याय कसरी सुरु गर्छ भनेदेखि अब अझ उता अथवा अन्त्यमा अथवा फर्दर म के भन्न चाहन्छु भन्दाखेरि प्रभुमा आनन्दित हौ। त्यो मा भन्ने स्थल याद गर्नुहोस् त, प्रभुमा आनन्दित हौ, अन्त कतै होइन, अरू कुनै कुरामा होइन। पावलले के भन्छ, प्रभुमा, अरू कुनै कुराहरूमा आनन्द हुने अवस्था छैन अहिले। खास अरू त सबै कुराहरू हल्लिँदैछ अहिले, अरू त सबै जगहरू हल्लिँदैछ अहिले। देयर इज नो वे टु रिजोइस इन अदर थिङ्स। अरू कुराहरूमा हामीलाई अहिले एकदमै आनन्द हुनको लागि हामीलाई गाह्रो छ। तर पावलको उत्साह के छ, प्रभुमा, रिजोइस इन द लर्ड। जति धेरै हामी उहाँमा रमाउँछौँ त्यति नै धेरै हामी बलिया हुन्छौँ। आमेन। उहाँमा, अरूमा होइन। नेहेम्याको जीवनलाई हेर्ने हो भने नेहेम्या जब यरुशलेमको पर्खाल भत्किएको खबर सुनिसकेपछि लामो कुरालाई छोटकरीमा भन्नुपर्दा नेहेम्या गएको छ त्यहाँ पर्खाल निर्माण गर्नको लागि। धेरै अवरोध आएको छ, धेरै गाह्रो भएको छ। नेहेम्या भन्दा अगाडि एज्राले चाहिँ विशेष इजरायलीहरूलाई चाहिँ विशेष त्यो बेबिलोनबाट चाहिँ फर्काएर ल्याइसकेपछि त्यहाँ एज्राले चाहिँ परमेश्वरको व्यवस्था सिकाउन लागेको छ। त्यसपछि नेहेम्या आएको छ। नेहेम्याले चाहिँ विशेष भत्किएको पर्खाललाई बनाएको छ होइन। नेहेम्याले अनि त्यो पर्खाल बनाउने बेलामा एकदमै ठुलो अवरोध आउँदाखेरि उनीहरूले निरन्तर रूपमा परमेश्वरको व्यवस्थाको पनि अध्ययन गरेको छ। हेर्नुहोस् है, एकदमै ठुलो, एकदमै धेरै गाह्रो चुनौतीको बिचमा व्यवस्था एकदमै फेरि सिक्न खोजेको छ। हामीलाई थाहा छ कि 70 वर्ष त्यो विशेष एकदमै एक्जाइलमा हुँदाखेरि उनीहरूले व्यवस्था बिर्सेको थियो। व्यवस्था नचान्ने मान्छेहरू आएको थियो त्यहाँ खास। अनि त्यो पुस्तालाई सिकाउँदै गर्दाखेरि एक दिन यस्तो एउटा एकदमै गाह्रो अवस्थामा विशेष इजरायलीहरू चाहिँ विशेष गरिकन परमेश्वरको व्यवस्था सिक्दै गर्दाखेरि कतिजना चाहिँ एकदमै मनमा भरिएर रुएको छ खास। ओ प्रभु, हामीले बिर्सेको रहेछौँ तपाईँलाई, तपाईँको वचनले हामीले यस्तो भन्दो रहेछ भनेर रुएर बस्ने बेलामा नेहेम्याले के भन्नुभएको छ, नेहेम्या 8:10 भन्दाखेरि तब नेहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहोस्, रुनु पर्दैन अब, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आमेन। चुनौती छ, पर्खाल बनाउन दिएको छैन, व्यवस्था सिक्दै गर्दाखेरि यति भारी भएर रुँदाखेरि नेहेम्याले के भन्छ, उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि पावलले फिलिपीको मण्डलीलाई के भन्छ भन्दाखेरि हेर्नुहोस् त, यो पदमा हामी एक पदमा फर्किँदाखेरि तिमीहरू यो लेख्नलाई मलाई झर्को लाग्दैन, तिमीलाई आनन्द हो, प्रभुमा आनन्द हो भन्ने कुरा लेख्नलाई मलाई झर्को लाग्दैन, किनभने त्यो तिमीहरूको सुरक्षाको लागि हो। हामी आज एकदमै बाहिर एकदमै आत्तिराखेको अवस्थामा अथवा चुनौतीपूर्ण समयमा परमेश्वरमा रमाउने कुरा हेर्दैछौँ। अनि पावलले के भन्नुहुन्छ भन्दाखेरि त्यो त तिमीहरूको लागि सुरक्षाको निम्ति हो। यो ढाल हेर्नुहोस् त, यो ढालले जति बाँड रोकेको छ, पावलले के भनेको छ भने परमेश्वरमा रमाउनु चाहिँ। म तिमीलाई घरिघरि भन्छु, मैले अघि नै भनेको छु, मैले 2 अध्यायमा धेरै भनेको छु, मैले 1 अध्यायमा भनेको छु, अब 3 अध्याय बल्ल सुरु भएको छ, म अझै पनि भन्दैछु, रमाऊ प्रभुमा, किनभने यो कुराले तिमीलाई सुरक्षा दिँदछ। परमेश्वरमा रमाउने कुराले आज तपाईँको परिवार र मेरो परिवार, हाम्रो परिवारलाई सुरक्षा दिँदछ प्रियहरू। त्यसपछि 2 पददेखि 11 पदसम्म यो 10वटा पदमा चाहिँ पावलले प्रभुमा रमाउने विषयमा 3वटा चाबी कुरा भन्नुभएको छ। म तपाईँहरूको बिचमा त्यसलाई एउटा बुदागत रूपमा ल्याउन चाहन्छु ताकि हामीलाई वचन बुझ्न सजिलो हुनेछ। 3वटा चाबी कुरा मध्ये पहिलो कुरा पावलले के भन्छ भन्दाखेरि ख्रिस्टबाट तपाईँको ध्यानलाई अन्तै लैजाने कुराहरूलाई ध्यान दिनुहोस्। वाच आउट फर थिङ्स द्याट विल टेक योर एटेन्सन अवे फ्रम क्राइस्ट। पद 2 र 3 मा हामी त्यो पाउँदछौँ। म पढ्नेछु, सुन्नुहोस् है मलाई। 2 पदले यसरी भन्छ, कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाइ गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने
र शरीरमा भरोसा नराख्ने साँचो खतना चाहिँ हामी हो है। अब यो शब्द जो प्रयोग भएको छ, यो शब्द बुझ्नको लागि कुकुरहरू भन्ने मलाई अलिक कतिपय पढ्नु नि खास गाह्रो भइरहेको थियो। तर यो शब्द बुझ्नको लागि हामीले पृष्ठभूमि अलिकति बुझ्नुपर्छ है त। म बुझाउँछु। पावललाई चाहिँ परमेश्वरले अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि बोलाउनु भएको थियो परमेश्वरले, त्यो पनि विशेष अन्य जातिहरूको बिचमा। जब पावल गए, प्रचार गरे, मानिसहरूले विश्वास गर्न थाल्यो, खास अन्य जातिहरूले समेत येशू ख्रीष्टलाई विश्वास गरेपछि उनीहरूलाई पनि क्रिस्चियन भनियो, येशूको अनुयायी भनियो। अनि पावलको त्यो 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 अनुग्रहको प्रचारबाट धेरै अन्य जातिहरूले प्रभुलाई पाएको देखिसकेपछि यहुदी मतलाई कठोरता साथमा विशेष गरिकन मूसाको आज्ञालाई मान्ने व्यक्तिहरूलाई धेरै रिस उठ्यो। उनीहरूले त ओहो, कहाँ त्यसै कहाँ क्रिस्चियन हुनु पाइन्छ, मूसाको आज्ञा मान्नुपर्छ, खतना हुनुपर्छ, कहाँ सुसमाचारमा विश्वास गर्ने बित्तिकै क्रिस्चियन हुन्छ भनेर विशेष त्यो एकदमै यहुदी मूसाको मतलाई बढी एकदमै भारीसँग मान्नेहरूले चाहिँ पावलको सुसमाचारको विरोध गर्न थाले। उनीहरूलाई चाहिँ जुडाइजर भन्छ, एकदमै यहुदी मत गहिरोसँग मान्ने। त्यो समस्या यति धेरै चरममा पुग्यो कि यरुशलेमको परिषदमा यसको छलफल भएको छ। त्यो चाहिँ प्रेरित 15 अध्याय पाउँछौँ हामी। प्रेरित 15 अध्यायमा हामी त्यसको छलफल बृहत भएको छ यरुशलेमको परिषदमा। के मानिसहरू चाहिँ यहुदी विशेष मूसाको आज्ञा नमानिकन पनि क्रिस्चियन हुन सक्छ त भनेर त्यहाँ छलफल हुँदाखेरि बर्नबास आएको छ त्यहाँ। धेरै परमेश्वरले गर्नुभएको कामको प्रचार गरिसकेपछि परिषदले चाहिँ यो हुन सक्छ, पावलले सुसमाचार जो प्रचार गरिरहेको त्यो सत्य हो भनेर चाहिँ परिषदले निर्णय गरिसकेपछि, त्यसपछि पावलको चाहिँ पक्षमा परिषदको निर्णय आइसकेपछि अनि त्यो जुडाइजरलाई धेरै रिस उठेको छ। अनि के भएको छ भन्दाखेरि जहाँ जहाँ पावल गयो यो सुसमाचार लिएर, अनुग्रहको सुसमाचार लिएर, त्यहाँ त्यहाँ यो झुन्ड पनि गएको छ क्या। यो झुन्डले पावलले चाहिँ अनुग्रह सुसमाचार प्रचार गर्दैछ, यो झुन्डले चाहिँ होइन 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 अनुग्रह सुसमाचार पनि प्रचार गर्नु राम्रो हो, त्यसलाई पनि मान्नु, तर त्यो अनुग्रहको सुसमाचारसँगै तिमीले मूसाको पनि आज्ञा मान्नुपर्छ भने एउटा मान्छे बचाउनको लागि चाहिँ अनुग्रहको सुसमाचार विश्वास गर्ने अनि मूसाको आज्ञा पनि मान्ने र खतना पनि हुनुपर्छ भन्ने हो। यो झुन्डले जहाँ जहाँ पावल गयो त्यहाँ त्यहाँ चाहिँ सुसमाचारलाई अल्मलाइदिएको छ। मान्छेहरूलाई परमेश्वरको साँचो सुसमाचारदेखि पर लगेको छ यो मान्छेहरूले। अनि मान्छेलाई फेरि त्यो व्यवस्था मान्नलाई कर पारेको छ। अनि त्यसैले पावलले हेर्नुहोस् त कुकुरहरूदेखि होसियार बस उनीहरूलाई भनेको। त्यति बेलाको समाजमा चाहिँ कुकुर अलिकति घृणित जन्तुको रूपमा हेरिन्थ्यो। यहुदीहरूले विशेष झन् अन्य जातिहरूलाई चाहिँ तिमी अन्य जाति जस्तो भएर कुकुर भएका छैनौ भनेर एक प्रकारले त्यसरी चाहिँ उनीहरू गर्व गर्थ्यो। त्यो कन्टेक्स्टमा चाहिँ पावलले कुकुरहरूदेखि होसियार बस। इनफ्याक्ट गलातीको पत्र चाहिँ पुरै यही विषयमा हो है त। गलातीको पत्र पछि हामी अध्ययन गर्नेछौँ। गलातीको पत्र सबै चाहिँ व्यवस्था मान्नु पर्दैन, अनुग्रहको सुसमाचार पुग्छ भन्ने विषयमा हो। तर म यहाँ कन्टेक्स्ट के जोड्न खोज्दैछु भन्दाखेरि पावलले यी मानिसहरूलाई चाहिँ जसले मानिसहरूलाई साँचो सुसमाचारदेखि टाढा उनीहरूको ध्यानलाई अन्तै खिचेर लग्यो, उनीहरूदेखि होसियार बस भनेर फिलिपीको मण्डलीलाई उनीहरूले भन्दछ। यो मूसाको आज्ञालाई बढीसँग चाहिँ पछ्याउन जोड उनीहरूले दिइराखेको छ। तर पावलले यो पत्रमा त्यो विशेष फिलिपीको मण्डलीले के पनि भन्छ भन्दाखेरि तर हामी त मुनि हेर्नुहोस् त 3 पद हेर्नुहोस् त, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रीष्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने चाहिँ साँचो खतना हामी हौ। तिमीले नबिर्सनु है, तिमीले आज्ञा पालन गर्नु पर्दैन, तर परमेश्वरमा विश्वास गरेपछि उद्धार तिमीहरूले पाउनेछौ। यो एउटा सत्यताबाट तिमीहरू तर्केर नजानु। साँचो सुसमाचारद्वारा त्यो जुडाइजरहरूले जति जे भने पनि नसुन्नु, तर परमेश्वरले दिनुभएको त्यो सुसमाचारमा विश्वास गर्नु। एउटा साँचो सुसमाचारबाट अल्मल्याएर प्रभुदेखि टाढा बनाइराखेको थिए यी समूहहरूले। यहाँबाट के सिक्न सक्छ त आज हामी? मलाई सुन्नुहोस् है, हाम्रो बिचमा पनि धेरै प्रकारको अल्मल्याउने शिक्षाहरू छ। हाम्रो बिचमा एकदमै प्रशस्तताको सुसमाचार, प्रस्पेरिटी गस्पल भन्छ। त्यसले के भन्छ भन्दाखेरि विश्वास गर्नुहोस् धनी हुन्छ, विश्वास गर्नुहोस् एकदमै मालामाल हुन्छ।
उनीहरूले के पनि भन्छ, गरिब हुनु भनेको सायद एकदम अझ पनि पाप छ होला जीवनमा भन्छ उनीहरूले खास के प्रस्पेरिटी। अर्को चाहिँ कुनै कुनै समय फेरि एकदमै निको पार्ने तेल बेच्दै हिँडेको छ। यो तेल किन्नु, यो तेल निको हुन्छ, यो अभिषिक्त तेल हो। कुनै कहाँनिर त्यो तेल पनि किनेर चाहिँ लान्छ घरमा खास के तेलको व्यापार। येशूको नाउँमा निको हुने हो। आमेन आमेन। कुनै पनि तेलमा होइन, खास येशूको नाउँ लिएर भाग्ने हो शैतान। तर मानिसहरूले तेल बेचिराखेको छ। मानिसहरूले साँचो सुसमाचारदेखि मानिसहरूलाई अन्तै लगिराखेको छ। यो शिक्षा त आफ्नै ठाउँमा छ। एकजना भाइ हुनुहुन्थ्यो, एकदमै 4 वर्षको बाइबल स्कुल पढेर उहाँ आउनुभएको थियो नेपालमा। केही समयपछि मैले भेटेँ, दुःख लाग्दो कुरा, उहाँ एउटा झुटो शिक्षामा लागिसक्नु भएको रहेछ। अनि मलाई पनि झन्डै यस्तो पो रहेछ, हामीले त 4 वर्ष पढेको नि के नबुझाएर रहेछ भनेर चाहिँ झन्डै मलाई पनि पुरा उसले एक प्रकारले सुनाउँदै थियो खास के। त्यो सुसमाचार, साँचो सुसमाचारबाट मान्छेलाई तर्काइराखेको छ। यो चाहिँ शिक्षाको कुरा भयो। तर मेरो प्रार्थना हाम्रो मण्डलीलाई यो दिनहरूमा के पनि छ भन्दाखेरि शिक्षाको साथसाथै हाम्रो यस्ता कतिवटा अवस्थाहरू छौँ, अहिले हामी यसमा जिउँदैछौँ, जस्तै हाम्रो परिस्थितिहरू, हाम्रो वरिपरि भएको परिस्थितिहरू, हामीले यो घरभित्र बस्दै गतिकै गर्ने महसुसहरूले पनि हामीलाई परमेश्वरदेखि ख्रीष्टदेखि हाम्रो ध्यान अन्तै लान सक्छ। खास हाम्रो अवस्थाहरू, समाचारहरू, हामीले कति समाचारहरूमा एकदमै सुन्दाखेरि हामीलाई एकदमै अत्याउने र ख्रीष्टदेखि हामीलाई हाम्रो ध्यान अन्तै लान सक्छ त्यसले पनि। र अहिले हामीले भोगिराखेको दुःख, कष्ट, कतिवटा समस्या र खाँचोहरू पनि हाम्रो परिवारमा होला। मलाई सुन्नुहोस् है प्रिय परिवार, ती सबै कुराहरूले पनि हामीलाई हाम्रो ध्यानलाई ख्रीष्टदेखि टाढा लैजान सक्छ। यदि हामीले साँच्चीकै उहाँको त्यो विश्वासमा अडिग भएर बसेनौँ भने। त्यसैले मैले के भनेको छु, कुनै पनि कुराले तपाईँको ध्यानलाई ख्रीष्टदेखि टाढा नलगेको होस्, जसमा तपाईँलाई आनन्दित हुन आज्ञा दिएको छ। Don't let anything take your attention away from Christ, in whom we are commanded to rejoice. शिक्षा एउटा ठाउँमा छ, तर अवस्था, अहिलेको अवस्थाले तपाईँ र हामीलाई त्यो कुरामा हामीलाई ख्रीष्टदेखि तर्केर अन्त ध्यान लानको लागि त्यसले हामीलाई खुवाउन सक्छ। अब एकपल्ट हामी पाठमा फर्क्यौँ अनि त्यो विशेष गरिकन त्यो समूह जो जुडाइजर जसले चाहिँ मूसाको आज्ञा मान्नुपर्छ भन्ने मान्छेहरू चाहिँ ख्रीष्टमा रमाउनुको सट्टामा उनीहरूको आफ्नो उपलब्धिमा रमाउन थिए। खास यो झुन्ड चाहिँ मैले कति मूसाको व्यवस्था अध्ययन गर्न सक्छु, मैले कति मूसाको अवस्थालाई व्यवस्थालाई पालन गर्न सक्छु, उनीहरूले आफ्नो उपलब्धिमा रमाउँदै थियो। ख्रीष्टमा होइन, त्यसको ठ्याक्कै उल्टो चाहिँ आफ्नो उपलब्धिमा मैले व्यवस्था मानेको छु, मैले व्यवस्थालाई एकदमै पढेको छु, अध्ययन गरेको छु, अनि व्यवस्थामा रमाइरहेको थियो। यसले चाहिँ मलाई दोस्रो आजको बुदामा लान्छ है त। त्यो चाहिँ के हो भन्दाखेरि ख्रीष्टमा आनन्दित हुनको लागि नम्बर 2, तपाईँ आफैमा भर नपर्नुहोस्, बरु ख्रीष्टमा भरोसा राख्नुहोस्। पावलले यी झुन्डहरूलाई बातचित गर्दै गर्दाखेरि पावलले के भन्छ भन्दाखेरि यदि मूसाको आज्ञा अध्ययन गरेर मूसाको चाहिँ विशेष आज्ञा पालन गरेर धर्मी ठहरिने हो भने, त्यसलाई मापन बनाउने हो भने म त झन् कति धेरै धर्मी छु। त्यो चाहिँ 4 देखि 9 सम्म पाउँछ हामी पढ्ने छ है त। पावलले यसरी भन्नुहुन्छ, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्न ठान्छ भने मेरो त झन् बढी छ। 8औं दिन मेरो खतना भएको, म इजरायल जातिको बेन्यामिन कुलको हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने म एक फरसी, जोसको विषयमा हो भने मैले त कति मान्छे मार्यो, स्तिफनसलाई पनि मार्ने मैले आज्ञा दिएको। खास धार्मिकताको विषयमा भन्यो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको मान्छे हो म। म चाहिँ उनीहरूभन्दा झन् उत्तम हुनुपर्ने। यदि यो कुराले मलाई आनन्द दिने हो भने, यो कुराले मलाई ख्रीष्टमा लाने थियो रहेछ भने म त सबैभन्दा धेरै आनन्दित हुनुपर्ने अहिले। खास पावलले यहाँ के भन्न खोज्दैछ भन्दाखेरि यदि यो कुराहरू मानेर व्यवस्था पालन गरेर व्यवस्था अध्ययन गरेर आनन्दित हुने र ख्रीष्टको नजिक जाने हो भने म चाहिँ सबैभन्दा बढी आनन्दित संसारको र सबैभन्दा बढी ख्रीष्टको सङ्गतिको अनुभव गरेको मान्छे म हुनुपर्ने। किन? मैले सबै पालन गरेको छु। तर उनको धर्म,
उपलब्धि, जोश, प्रतिष्ठा, पहिचान जसमा उनले भरोसा राखेका थिए, ती कुनै पनि कुराले उनलाई ख्रिस्टसम्म लगेन प्रियहरू। पावलको कुनै पनि कुराले ख्रिस्टसम्म लगेन। धर्मले त्यही गर्छ प्रियहरू। धर्मले धेरै कुरा माग्छ तर रित्तै छोडिदिन्छ तपाईँलाई। Religion requires many things, but it leaves empty in your heart. धर्म कर्म यो गर। पावलले यति धेरै, हेर्नुहोस् त 5 देखि 9 पदसम्म हेऱ्यो भने यति धेरै कुरा हिँड्दाखेरि पनि उसले कहिले पनि आनन्द महसुस गरेको थिएन। दुःख साथ भन्नुपर्छ, आजकलको हाम्रो मण्डलीको वचन प्रचारहरूमा पनि कता कता यसको गन्ध आउँछ प्रियहरू। हामी यस्तो हुनुपर्छ, हामी यस्तो बन्नुपर्छ, हामी यसरी बोल्नुपर्छ, हामीले यस्तरी गर्नुपर्छ, अनि मात्र प्रभुले स्वीकार गर्नुहुन्छ मलाई, अनि मात्र प्रभुले हामीलाई माया गर्नुहुन्छ पनि धेरै लिस्ट बनाउन थाल्छौँ हामी हाम्रो मण्डली प्रचारहरूमा पनि। र परमेश्वरले हामी जस्तो थियौँ त्यस्तै हामीलाई स्वीकार गर्नुभएको थियो र उहाँले आज पनि हामी जस्तो छौँ त्यस्तै हामीलाई स्वीकार गर्नुहुन्छ भन्ने सत्यता भोलि पठाउँछौँ प्रियहरू। आज एकपटक हामी प्रभुलाई पाएको क्षण याद गरौँ त तपाईँ कस्तो हुनुहुन्थ्यो। अहिले एकपटक कल्पना गर्ने हो भने साँच्चीको त्यो समय, त्यो क्षण राम्रो थिएन प्रियहरू। तर प्रभुले तपाईँलाई अँगाल्नु भयो। तर प्रभुले तपाईँ जस्तो हुनुहुन्थ्यो, जहाँ हुनुहुन्थ्यो, संसारले छिछि दूर गरेको भए तापनि ही केम, उहाँ आउनुभयो र उहाँले तपाईँलाई अँगाल्नु भयो प्रियहरू। सो तपाईँ स्वीकारिएको हुनुहुन्छ, तपाईँ प्रेम पाएको व्यक्ति हुनुहुन्छ र तपाईँ उहाँमा सुरक्षित हुनुहुन्छ। तपाईँले परमेश्वरलाई धेरै प्रेम गर्न प्रभावित पार्न सक्नुहुन्न। यु क्यानट इम्प्रेस गॉड टु लभ यु मोर। उहाँले अघि नै तपाईँलाई प्रेम गर्नुभएको छ। जतिजना मलाई सुन्दै हुनु तपाईँ आज मलाई तपाईँलाई सबैजनालाई उहाँले प्रेम गरिसक्नु भएको छ। पावलले त अझ के भन्छ भन्दाखेरि त्यो सबै कुरा जुन कुरामा मैले एकदमै लागि परेको थियो त्यो कुरा त, तर जति कुरा मेरो निम्ति लाभदायक थिए नि त्यो 5 देखि 4 देखि चाहिँ 6 सम्म त्यो सबै कुरा त्यो त मैले ख्रिस्टको खातिर हानि ठाने। साँच्चै भन्यो भने ख्रिस्ट यसोमा मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म आफूलाई भएको पाइन सकौँ व्यवस्थामाथि आधारित भएको त्यो मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। पावलले के भन्दैछ भन्दाखेरि मैले धेरै कुरामाथि भर परेको थिएँ, मैले धेरै कुरामाथि मैले एकदमै यो गरेँ भने म एकदमै धर्मी ठहरिन्छु, मैले साँचो प्रभुलाई चिन्छु भन्ने मैले एकदमै लागेको थियो। तर दमास्कसको बाटोबाट उसले के थाहा पाए भन्दाखेरि त्यो कुनै पनि उपलब्धिहरूले उसलाई धर्मी नठहराउने कुरा पावलले जान्यो। अनि त्यसपछि उसले के भन्न थाल्यो भन्दाखेरि अब मेरो आफ्नै धार्मिकता होइन यो, तर येशू ख्रिस्टले मलाई दिनुभएको धार्मिकता हो। अर्को भाषामा भन्यो भने मेरो उपलब्धिहरूमा होइन, अब म ख्रिस्टले मलाई दिनुभएको उपलब्धिमा म भरोसा गर्छु। आमेन। अर्को भाषामा भन्यो भने मेरो आफ्नो शरीरमा होइन तर पवित्र आत्मामा म भरोसा गर्दछु। मेरो आफ्नो काममा होइन तर पवित्र आत्मामा म भरोसा गर्दछु। अर्को भाषामा भन्यो भने मेरो भरोसा गर्ने इङ्ग्लिसमा अब्जेक्ट भन्छ, आधार परिवर्तन भएको छ। अब हिजो अस्ति म एउटा फरिसीको रूपमा चाहिँ व्यवस्था पालन गर्ने कुरामा मैले आधार बनाएको थिएँ, तर आज म ख्रिस्टलाई आधार बनाउँदैछु। ख्रिस्टलाई त अब्जेक्ट, सब्जेक्ट हामी भयो, हाम्रो भरोसाको अब्जेक्ट चाहिँ, आधार चाहिँ ख्रिस्ट हुनु आवश्यकता छ। मेरो तपाईँलाई आज उत्साह अथवा चुनौती के छ भन्दाखेरि के कुरामा भरोसा गर्दै हुनुहुन्छ तपाईँ? आज हामी कोरोनाको सङ्क्रमणको महामारीमा जाँदै गर्दाखेरि के कुरामा तपाईँले आफ्नो भरोसा राख्नुभएको छ? ख्रिस्टमा वा अन्य कुरामा? मैले यो वचन तयार गर्दै गर्दाखेरि मलाई यस्तो लाग्दै थियो हाम्रो भरोसा सरकारमा गर्न सक्छौँ आज हामी? भन्नुहोस् त, सक्दैनौँ। खास सरकारमा भरोसा गरेर हामी आनन्दित हुन सक्छौँ? सक्दैनौँ हामी। सरकार एकदमै फ्राजाइल छ अहिले। हाम्रो स्वास्थ्य प्रणालीमा भरोसा गर्न सक्छौँ आज हामी? छैन। खास आज हामी बिरामी नहोस् भनेर प्रार्थना गर्छौँ। किन? बिरामी भयो हामीले भर्ना गर्ने ठाउँ पनि छैन आज। यदि हाम्रो भरोसाहरू अस्पतालमा हो भने आज छैन खास थियो।
हाम्रो साथी परिवारहरू हो, चाहिन्छ हामीलाई, महत्त्वपूर्ण हो। खास हाम्रो साथी परिवारमा पनि भरोसा गर्न सक्ने अवस्था छैन आज यी दिनहरूमा। हामीलाई सहायता गर्न आउन सक्दैन यी दिनमा। अहिले यस्तो मेरो साथीले मलाई भन्दै थियो, हिजो उहाँको एकदमै परम मित्र बित्नु भएछ हिजो मात्रै। दाइ यो त कस्तो रोग, मलामी पनि नपाउने रोग। हाम्रो शिक्षामा भर पर्न सक्छौँ भन्नु त सक्दैनौँ। खास के गर्नु शिक्षा अहिले चाहिन्छ हामीलाई, तर यो अवस्थामा हाम्रो रुपियाँ पैसा, तपाईँको जति नै रुपियाँ पैसा होस्, अहिले हामीले पढेका छौँ 10 लाख तिरेर हेलिकप्टर लिएर धनगढीबाट आउन लाग्यो काठमाडौँमा, बिचमा मऱ्यो खास मान्छे। 10 लाख हाम्रो रुपियाँ पैसामा, हाम्रो शिक्षामा, हाम्रो हेल्थ सिस्टममा, हाम्रो सरकारमा हामी भरोसा गर्ने समयहरू छैन प्रिय। अहिले के यो समयले हाम्रो भरोसा हामी कहाँ राख्नुपर्ने कुरा सिकाउँदै छैन भन्नुहोस् त। अहिलेको यो समयले कि हामीलाई हाम्रो भरोसा चाहिँ हामीले कहाँ राख्नुपर्ने हो वास्तवमै, के हामीलाई त्यो सिकाउँदै छैन भन्नुहोस् त। सिकाउँदैछ प्रियहरू। अरू सबै जगहरू, अरू सबै ठाउँहरू हल्लिँदैछ, तर येशू ख्रीष्टमा तपाईँ र हामीले आज भरोसा गर्नु परेको छ। आज हामी जानु प्रियहरू। दाउदले यसरी भन्दछ कि पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, तर मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार चाहिँ परमप्रभुबाट आउँदछ। आमेन। आज ड्रिम चर्चको सबै मण्डली परिवारको गुहार चाहिँ परमेश्वरबाट मात्रै आउँछ। सुन्नुहोस् प्रियहरू, आज तपाईँको गुहार, आज तपाईँलाई सहायता चाहिँ जीवित परमेश्वरबाट मात्रै आउँदछ। तपाईँसँग के छ, तपाईँले के गर्न सक्नुहुन्छ म होइन, तपाईँको भरोसा परमेश्वरबाट को भरोसामा आउँदछ। पावलले जे पनि गर्न सक्थ्यो, पावलसँग जे पनि थियो, तर त्यो कुराले उनलाई कति पनि आनन्द दिएन। तर ख्रीष्टले मात्रै जेलभित्र बस्दाखेरि पनि धन्यवादी हुन सक्ने आनन्द दिनुभयो। आमेन। ख्रीष्टले मात्रै, उसले धेरै कुरा गर्न सक्थ्यो थियो पनि, त्यसको आनन्द ख्रीष्टबाट मात्रै आयो, जुन आनन्दमा चाहिँ जेलभित्र हुँदाखेरि पनि परमेश्वरलाई धन्यवाद भन्न सक्यो, अथवा फिलिपीको मण्डलीलाई धन्यवाद भन्न सक्यो। सो हामी प्रभुमा, परमेश्वरमा आनन्द हुनको लागि अथवा आनन्दित हुनको लागि हाम्रो एउटा चाबी कुरा चाहिँ येशू ख्रीष्टमा हामीले भरोसा राख्नु आवश्यक छ। आमेन। आज मण्डलीबाट सबैलाई म यो भन्न चाहन्छु, उहाँमा भरोसा राखौँ। एउटै मात्रै अनसेकेबल रक भन्छ, कहिले पनि नहल्लिने जग चाहिँ परमेश्वर हुनुहुन्छ। यसले मलाई अन्तिम बुदामा लान्छ आजको। यदि पावलले चाहिँ ख्रीष्टलाई चिन्ने नै अथवा ख्रीष्टमा भरोसा राख्ने नै एउटा अन्तिम विकल्प हो भनेर भन्दछ भने, पावलले के भन्छ विशेष तल 10 र 11 मा, म यो ख्रीष्टलाई जान्न चाहन्छु। यदि यो ख्रीष्टमा राखेको भरोसाले मलाई आनन्द दिन्छ, यो ख्रीष्टमा राखेको भरोसाबाट मैले सहायता पाउँछु भने, पावलले भन्छ म यो ख्रीष्टलाई जान्न चाहन्छु। म यो ख्रीष्टलाई आई वान्ट टु नो दिस क्राइस्ट। म यसलाई पढिदिनुहोस् है त। विशेष 10 र 11 पदमा यसो भनेको छ, 10 पदमा, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। सम्भव भए, इङ्ग्लिसमा एकदम मिठो सुनिन्छ, आई वान्ट टु नो क्राइस्ट, yes, to know the power of his resurrections and the fellowship of his suffering. तपाईँलाई अहिलेसम्म के पनि बुझ्दै हुनुहुन्न भने एउटा के बुझ्नुहोस् यहाँ भन्दाखेरि, पावलले चाहिँ यदि यसो ख्रीष्टमा राखेको भरोसाबाट मलाई आनन्द आउँछ भने म यो ख्रीष्टलाई जान्न चाहन्छु भन्दैछ। र मलाई केमा उत्साह लाग्यो भने, पावल यति बेला जेलमा छ, जेलभित्रबाट उसले के भन्दैछ, म ख्रीष्टलाई जान्न चाहन्छु। जीवनको अन्तिम कालमा जिउँदै गर्दाखेरि पनि ख्रीष्टलाई जान्ने चाहिँ उसको पहिलो प्राथमिकता छ। ख्रीष्टलाई चिन्ने उसको पहिलो प्राथमिकतामा परेको छ। खास जेलभित्र पनि म यो ख्रीष्टलाई जान्न चाहन्छु, यो ख्रीष्टको पुनरुत्थानको शक्तिलाई जान्न चाहन्छु, यो ख्रीष्टको चाहिँ विशेष यो फेलोशिप अफ द सफरिङ, यो दुःख भोगको चाहिँ त्यो सङ्गतिलाई म जान्न चाहन्छु। आज मण्डली परिवारले यो उत्साह दिन चाहन्छु कि यस्तो विषम परिस्थितिमा हामी एक्लै अर्कालाई भेट्न नपाउने बेलामा घरभित्रै हामी एक्लै बस्दाखेरि तपाईँको इच्छा, तपाईँको प्रार्थना यस्तो होस्, प्रभु म तपाईँलाई जान्न चाहन्छु, येशू म तपाईँलाई चिन्न चाहन्छु अझै धेरै।
पावलले म ख्रिस्टको बारेमा जान्न चाहन्छु भनेको छैन है। बारेमा धेरैलाई थाहा छ, ख्रिस्टको बारेमा धेरैलाई थाहा हुनसक्छ खास, तर ख्रिस्टलाई आई वान्ट टु नो क्राइस्ट, नट अबाउट क्राइस्ट। र आज हामी यो एकदमै चुनौतीपूर्ण समयमा हामी यो एउटा उत्कट इच्छा राखौँ, म ख्रिस्टलाई जान्न चाहन्छु। कसरी जान्ने त उहाँलाई? नयाँ तरिका छैन है प्रियहरू, त्यही पुरानो तरिका हामी घरिघरि भन्दैछौँ। वचनद्वारा चिन्न सक्छौँ हामी, वचनद्वारा प्रार्थनामा जान सक्छौँ हामी उहाँलाई। र अर्को चाहिँ ख्रिस्टको चर्चा हुने सङ्गतिहरूमा हामी उहाँलाई जान्न सक्छौँ। मैले ख्रिस्टको चर्चा थपेको छु है, सङ्गतिमा मात्र होइन, ख्रिस्टको चर्चा हुने सङ्गतिमा हामी उहाँलाई जान्न सक्छौँ। समय छ अहिले प्रियहरू वचन पढ्ने, समय छ अहिले प्रियहरू प्रार्थना गर्ने, समय छ अहिले यसरी फोनहरूमा हामी ख्रिस्टको चर्चा गर्ने। हामी चर्चा गरौँ। पावलले दुईवटा कुरा जान्न चाहेको छ। नम्बर 1 चाहिँ पुनरुत्थानको शक्ति र दोस्रो चाहिँ दुःख भोगको सहभागिता। मैले अलिकति बुझाउनको लागि म के भन्न चाहन्छु भन्दाखेरि, पावलले यहाँ के भन्दैछ भन्दाखेरि, यो दुःख भोगमा म जाँदै गर्दाखेरि उहाँको पुनरुत्थानको शक्ति जसले मलाई सहायता गर्न सक्छ, त्यो शक्तिलाई म जान्न चाहन्छु, ताकि अहिलेको मेरो दुःख भोगमा म उहाँलाई धेरै चिन्न सकौँ। मलाई पनि सुन है त, यो पावलले त्यो शक्तिलाई जान्न खोजिराखेको, जुन शक्तिले हामीलाई दिनदिनै सहायता गर्नुहुन्छ, त्यो शक्तिलाई कस्तो बेलामा जान्न चाहँदैछु भन्दाखेरि दुःख पर्दाखेरि। प्रभु तपाईँले मलाई दुःख भएर म जाँदै गर्दाखेरि म तपाईँको त्यो शक्तिलाई अनुभव गर्न सकौँ, तपाईँको शक्तिलाई जान्न सकौँ, ताकि म उहाँलाई जान्न सकौँ, उहाँको शक्तिको अनुभव, उहाँको सहायताको अनुभव गरेर यो दुःखको बेलामा म उहाँलाई जान्न सकौँ। यो पदबाट म एउटा कुरा के भन्न सक्छु भन्दाखेरि, हामी परमेश्वरलाई झन् राम्रोसँग दुःखको दिनहरूमा चिन्छौँ प्रियहरू, सङ्कष्टको दिनहरूमा चिन्छौँ हामी उहाँलाई। अयुबले त्यही भन्नुभएको छ। हेर्नुहोस् त, धेरै दुःख भोगहरूमा गइसक्नु भएपछि अयुबले 42 अध्यायको 5 यसरी भन्नुहुन्छ, मेरो कानहरूले तपाईँको बारेमा सुनेको मात्रै थिएँ, तर अब म तपाईँलाई आफ्नै आँखाले देख्दछु। वाउ! एकपछि अर्को दुःख कष्ट हुँदै गर्दाखेरि पनि निरन्तर प्रभुमा राखेको आनन्दले उसले 42 पछि अन्तिम पदतिर के भन्दैछ, मैले त सुनेको मात्र थिएँ प्रभु तपाईँको बारेमा, तर दुःखमा भएर जाँदै गर्दाखेरि मैले तपाईँलाई अब देख्न सकेँ। देखेँ मैले, अब देखेँ। मैले त प्रार्थना पनि गरिराखेको छु तपाईँको लागि कि हामीहरू यो सबै महामारीबाट बाहिर आउँदाखेरि हाम्रो गवाईहरू यस्तो भएको होस्। मैले देखेँ उहाँलाई, म ओछ्यानमा पल्टिँदै गर्दाखेरि म यस्तो गाह्रो हुँदाखेरि मैले उहाँले छुनु भयो, मलाई उहाँले, म यसो फर्केर हेर्दाखेरि उहाँ पो मेरो नजिक उभिरहनु भएको रहेछ। ओ राति सपना उहाँ आउनु मसँग, मैले देखेँ उहाँलाई। म बिरामी भएर सुत्दै गर्दाखेरि मेरो आफन्त बिरामी भएर एकदमै म शोक मनाउँदाखेरि मैले देखेँ उहाँलाई, अनुभव गरेँ, मैले देखेँ हाम्रो गवाईहरू यस्तो भएको प्रियहरू। म किचनमा पकाउँदै गर्दाखेरि मलाई आवाज सुने यसरीको, यसो मसँग बोल्दै हुन्छ, म एकदमै मेरो आँखाबाट आँसु आइरहेको थियो, तर उहाँको त्यो हातले मेरो आँखाको आँसुलाई पुछिदिनु भयो। मैले देखेँ, अनुभव गरेँ मैले उहाँलाई। अयुबले जस्तै अनुभव गरेँ मैले उहाँलाई। मेरो प्रार्थना यो महामारीबाट हामी बाहिर आउने बेलामा हाम्रो गवाईहरू अयुबको जस्तै भएको छ। आमेन। बलियो भएर मैले देखेँ, मेरो परिवारले देख्यो, मेरो बच्चाले पनि देख्यो, खास मेरो परिवार सबैले महसुस गरे त्यो उहाँको शक्तिलाई, र हामीले उहाँलाई धेरै चिन्यौँ। यो बेलामा झन् धेरै चिन्यौँ। 2020 मा भन्दा 2021 मा झन् धेरै चिन्यौँ हामीले उहाँलाई। किन? हामी गाह्रो अवस्थामा जाँदै गर्दाखेरि उहाँको शक्तिको अनुभव हामीले गर्यौँ। आमेन। उहाँको शक्तिको अनुभव हामीले गर्यौँ। उहाँलाई चिनौँ प्रियहरू। यो समयमा हामी निराश, मैले बारम्बार अस्तिको वर्षमा मैले यति धेरै दुःख कष्टको बारेमा प्रचार गरेको थिएँ। यदि तपाईँलाई अझ पनि त्योसँग सम्बन्धित जान्न मन लाग्छ भने हाम्रो चर्चको युट्युबको च्यानलमा जानु होला। मैले धेरै बोलेको छु सफरिङ इन द बाइबल भनेर।
तर अहिले हामी यो अवस्थामा जाँदै गर्दाखेरि हामी एउटा एकदमै सामूहिक प्रार्थना बनाऊ ड्रिम चर्चको। आई वान्ट टु नो क्राइस्ट। म ख्रिस्टलाई चिन्न चाहन्छु। किन तपाईँलाई थाहा छ? किनभने ख्रिस्टलाई हामी जति धेरै चिन्छौँ, हेर्नुहोस् त, उहाँको ज्ञानले हामीलाई उहाँमा भरोसा गर्न सहायता गर्छ। उहाँको ज्ञानले र त्यो भरोसाले हामीलाई उहाँमा धेरै आनन्दित तुल्याउँछ र त्यो आनन्द नै हाम्रो जीवनको बल हो। Let's know Christ more because His knowledge gives us more confidence in Him. And that confidence in Him gives us more joy in Him. And that joy in Him is our strength. हाम्रो आजको वचनको सार के हो भन्दाखेरि नम्बर 1, म ख्रिस्टलाई चिन्न चाहन्छु। उहाँको ज्ञान म लिन चाहन्छु। उहाँलाई नजिकबाट म चिन्न चाहन्छु। उहाँको बारेमा होइन, म उहाँलाई चिन्न चाहन्छु। कसरी? वचन अध्ययनमा, प्रार्थनामा र ख्रिस्टको चर्चा गर्ने सङ्गतिमा गएर। नम्बर 1, त्यो ज्ञानले मलाई उहाँमा भरोसा गर्न सहायता पुर्याउँछ। मैले जान्छु उहाँको विषयमा अनि उहाँलाई भरोसा गर्न सजिलो हुन्छ। मैले नचिन्ने मान्छेलाई म भरोसा गर्दिनँ है। फिजिकली भन्दाखेरि म चिन्ने मान्छेलाई। त्यस्तै परमेश्वरको ज्ञानले हामीलाई उहाँलाई भरोसा गर्न मद्दत पुर्याउँछ अनि त्यो भरोसाले हाम्रो जीवनमा आनन्द ल्याउँछ अनि त्यो आनन्द नै हाम्रो जीवनको बल हो। आमेन। यहाँ 4वटा स्तर हेर्नुहोस् त। उहाँको ज्ञानले हामीलाई उहाँमा भरोसा गर्न सहायता पुर्याउँछ। उहाँको भरोसाले हामीलाई आनन्द हुन मद्दत पुर्याउँछ र उहाँको आनन्द, द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। परम प्रभुको आनन्द नै मेरो बल हो। ड्रिम चर्चको सबै परिवारहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी उहाँलाई जानौँ। आई वान्ट टु नो क्राइस्ट। यो विषम परिस्थितिमा पनि हामी उहाँलाई जानौँ ताकि हामी उहाँलाई भरोसा गर्न सक्छौँ, ताकि हामी उहाँमा आनन्दित हुन सक्छौँ र हामीलाई बल उहाँबाट मिल्दछ। कि यसले हामीलाई उत्साह दिँदैन भन्नुहोस् त प्रियहरू? कि यसले हामीलाई साँच्चीकै शान्त हुन दिँदैन भन्नुहोस् त प्रियहरू? दिन्छ। मलाई दिन्छ यसले। खास मैले अध्ययन गर्दै गर्दाखेरि मैले बनाउँदै थिएँ, मलाई यसले एकदमै धेरै उत्साह दियो। म आफैलाई उत्साह दियो। अनि मैले भने प्रभु यसले मलाई यति धेरै उत्साह दियो कि मेरो ध्यान अन्तै लाने कुराहरूलाई म हेर्न चाहन्छु। के रहेछ त्यसलाई रोक्न चाहन्छु। तपाईँबाट अन्तै ध्यान लाने कुराहरू म रोक्न चाहन्छु। यति मात्र नै तपाईँ परमेश्वरमा म भर पर्न चाहन्छु र तपाईँलाई म चिन्न चाहन्छु। किनभने तपाईँलाई चिन्ने मात्रै एउटा मेरो आधार हो तपाईँमा रमाउने। आज परमेश्वरमा आनन्दित हुने कुरा हामीले गर्दै गर्दाखेरि त्यसै हुँदैन है आनन्दित। हामी जब चिन्दछौँ उहाँलाई, हामी भरोसा गर्न सक्छौँ। त्यो भरोसाले हाम्रो जीवनमा आनन्द ल्याउँछ र त्यो आनन्दमा हामी उत्साहित, हाम्रो बाहिरको संसारहरू निराश भइरहँदाखेरि पनि, संसार शोकाकुल हुँदाखेरि पनि हामी भित्र आफैलाई हामीलाई संयमी बनाउन सक्छौँ र प्रभुमा निरन्तर हामी भरोसा गरेर भन्न सक्छौँ, प्रभु म तपाईँमा रमाउँछु। र एउटा अन्तिममा फेरि म के भन्न चाहन्छु भने अयुबले जस्तै हामीले यो भन्न सकौँ यहाँबाट बाहिर आउँदाखेरि, प्रभु मैले देखेँ तपाईँलाई, मैले अनुभव गरेँ तपाईँलाई र मेरो परिवारले साँच्चीकै तपाईँलाई अनुभव गर्यो।